नमस्कार माइक्रोसॉफ्ट ऑफिस हेलो नमस्कार माइक्रोसॉफ्ट ऑफिस वर्ड प्रोग्राम को पार्ट 12 भिडियो में पेज लेआउट टैब में रहकर वाटरमार्क पेज कलर बो पेज बोर्डर को बारे में हम हिप्ने अगिलो भिडियो में हमें मार्जिन ओरिएंटेशन साइज कोलम को कुरा करें यो भिडियो में हमी वाटरमार्क को प्रयोग कति खेर करो सीख वाटरमार्क को प्रयोग तीखेर गई डकुमेंट को बैक साइड में शैडो को रूप में वाटरमार्क भरना प्रयोग जस्ते कुछ लोगो इमेज फोटो कुछ टेक्स्टर वाटरमार्क को रूप में बैक साइड में शैडो को रूप में भरना को लगी हमी वाटरमार्क को प्रयोग त्यसको लागि हामी पेज लेआउट ट्याबमा जान्छौँ वाटरमार्क अप्सनमा क्लिक गर्छौँ यसमा क्लिक गरिसकेपछि तपाईँको वाटरमार्कमा क्लिक गर्ने वाटरमार्कमा क्लिक गरिसकेपछि कस्टम वाटरमार्कमा क्लिक गर्ने कस्टम वाटरमार्कमा गरिसकेपछि तपाईँको डेस्कटपमा प्रिन्टेड वाटरमार्कको फाइलबस खुल्छ यसमा दुई तिनवटा अप्सनहरू दिएको छ एउटा दिएछ नो वाटरमार्क एउटा पिक्चर वाटरमार्क टेक्स्ट वाटरमार्क पिक्चरको प्रयोग कुनै पनि डकुमेन्टको ब्याक साइडमा फोटो इमेज राख्नु छ भने स्याडोको रूपमा राख्नु छ भने हामी पिक्चरमा क्लिक गरेर यो सिलेक्ट फाइलमा क्लिक गरेर कम्प्युटरको डिस्कमा रहेको फोल्डरभित्रबाट कुनै पनि फोटो इमेजहरू आफूलाई चाहिएको कुनै पनि फोटो इमेज लोगोहरू राख्न सक्छौँ जस्तै मैले यो अप्लाई गरेँ मैले तपाईँको पेजको ब्याक साइडमा यो लोगो कम्पनीको लोगो गएको माथि हामी डकुमेन्ट टाइप गर्न सक्छौँ यसरी हामी पिक्चरहरू भर्न स्याडोको रूप यस्तै अर्को अप्सन रहेको छ टेक्स्टमा क्लिक गरेर तपाईँले यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ जस्तै मलाई मैले एमसिसी कम्प्युटर लेखेर ओके गरेँ भने तपाईँको पेजको ब्याक साइडमा यो लेखेको वाटरमार्क गएको छ यसरी हामी वाटरमार्कको प्रयोग गर्छौँ यदि वाटरमार्क को ब्याक साइडमा लेखेको लाइक कलर गर्न चाहनुहुन्छ भने तपाईँ कलर पनि गर्न सक्नुहुन्छ विभिन्न कलरमा त्यस्तै हो अनि डाइनोलकमा राख्न सक्नुहुन्छ होरिजेन्टलमा राख्न सक्नुहुन्छ कुनै पनि अप्सनहरू चोइस गर्न सक्नुहुन्छ फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट अनि साइजहरू लिन सक्नुहुन्छ कतिको साइज लिने यहाँ विभिन्न किसिमको साइज दिएको छ साइज लिएर राख्न सक्नुहुन्छ यसरी हामीले यो वाटरमार्क डकुमेन्टको ब्याक साइडमा हामी कुनै पनि डकुमेन्टहरू कुनै पनि फाइलहरू तयार गरेका छौँ त्यो फाइलको ब्याक साइडमा स्याडोको रूपमा कुनै पनि कुराहरू लेख्नु छ भने हामीले त्यस्तो बेलामा वाटरमार्कको प्रयोग गर्छौँ अथवा पिक्चरहरू लोगोहरू राख्न सक्छौँ हामी वाटरमार्कको प्रयोग गरेर यसरी हामी वाटरमार्कको प्रयोग गर्छौँ यदि वाटरमार्कलाई रिमुभ गर्नु छ भने तपाईँले त्यसै अप्सनमा गएर वाटरमार्कमै गएर तपाईँको त्यो वाटरमार्कको तल अप्सन दिएको छ रिमुभ वाटरमार्क भनेर रिमुभ वाटरमार्कमा क्लिक गर्यो भने तपाईँको वाटरमार्क पनि रिमुभ हुन्छ अर्को अप्सन दिएको छ पेज कलर तपाईँले पेज विभिन्न कलरमा निकाल्नु छ पेजको विभिन्न कलरमा गरेर डकुमेन्ट टाइप गर्नु छ भने तपाईँले पेज कलर युज गर्न सक्नुहुन्छ पेज लेआउट ट्याबमा गएर यो पेज ब्याकग्राउन्डमै पर्छ पेज कलर पनि पेज कलरमा क्लिक गरेर तपाईँले कस्तो पेज कलर गर्ने त्यो अनुसारको पेज तपाईँले चोइस गर्न सक्नुहुन्छ यहाँ तपाईँले पेज कलरमा क्लिक गरेर थुप्रै कलरहरू देखाउँछ कुनै एउटा कलर सिलेक्ट गरेर पेजमा अप्लाई गर्न सक्नुहुन्छ त्यस्तै यहाँ नो कलर दिएको छ नो कलरमा क्लिक गरेर तपाईँले युज गरेको कलर हटाउन सक्नुहुन्छ त्यस्तै फिल इफेक्ट दिएको छ त्यहाँभित्र कुनै इफेक्टहरू भर्न चाहनुहुन्छ अनि वान कलर चाहिएको छ भने वान कलर टु कलरको मिक्स कलरहरू भरेर तपाईँले इफेक्टहरू भर्न चाहनुहुन्छ यसरी हाम्रो यो टु कलर मिक्स भएको छ यो पनि हाम्रो पेज कलरभित्र नै पर्छ त्यसपछि फिल इफेक्टभित्र अरू अप्सन पेस्टेडहरू लिन सक्नुहुन्छ रेडिमेड पेस्टेडहरू जो ओल्ड प्रोग्राममा बनाऊ पेस्टेडहरू छन् यो पनि अप्लाई गर्न सक्नुहुन्छ तपाईँ यसमा गएर यसरी स्याडिङ स्टाइल कसरी युज गर्ने त्यो पनि दिएको छ होरिजेन्टलमा भेर्टिकलमा डाइनोलकमा ठाडो डाइनोलकमा कर्नलबाट तेस्रो डाइनल डाउन कर्नलमाबाट सुरु गर्नुहुन्छ अथवा फ्रम सेन्टरबाट सुरु गर्नुहुन्छ तपाईँ यहाँबाट स्याडिङ स्टाइल पनि चोइस गर्न सक्नुहुन्छ यसरी हामीले के गर्यो भने हामीले तपाईँको प्रेस्टेड पनि भर्न सक्नुहुन्छ पेज कलर पेजमा यसरी यो अप्सनहरू जति पनि पेजमै कलर भर्न सक्छौँ हामी विभिन्न कलरहरू पेजमा विभिन्न कलर भर्नु छ भने हामी यसरी पेजको कलर भर्न सक्छौँ युज गरेको कलर हटाउनु छ भने तपाईँले नो कलरमा क्लिक गर्नुहोला यसरी हामीले
पेज कलर अप्सन को पनि प्रयोग गर्छु। अर्को अप्सन रहेको छ हाम्रो पेज बोर्डर। हामी पेज बोर्डर को प्रयोग गर्नको लागि पनि हामी पेज लेआउट ट्याब मा जान्छौ, त्यसपछि पेज बोर्डर मा क्लिक गर्छौ। पेज बोर्डर मा क्लिक गरिसकेपछि तपाईलाई बोर्डर एन्ड शेडिङ को एउटा डायलग बक्स खुल्छ। तपाईले यसबाट बोर्डरहरु लिन सक्नुहुन्छ। पेज को चारैतिर बोर्डर लाइन हाल्नु छ भने हामी पेज बोर्डर को अप्सन को प्रयोग गर्छौ। यहाँ दिएको छ, तपाईले स्टाइल दिएको देख्न सक्नुहुन्छ। यहाँ स्टाइल दिएको छ, कलर दिएको छ, यहाँ वेट दिएको छ, यहाँ आर्ट दिएको छ। तपाईले अब शेडिङ कुनै लाइन को स्टाइल भन्न चाहनुहुन्छ भने लाइन स्टाइल भन्न सक्नुहुन्छ। जस्तै मलाई यो लाइन सिलेक्ट गरे, ओके गरे भने तपाईको पेजमा त्यही बोर्डर गएको छ। त्यस्तै अर्को अप्सन दिएको छ, यहाँ तपाईले विभिन्न किसिमका लाइन मा त्यो कर्सरले तलमाथि गरेर तपाईले लाइनको स्टाइल सिलेक्ट गर्न सक्नुहुन्छ, बोर्डरको स्टाइल सिलेक्ट गर्न सक्नुहुन्छ, यसरी हामी हाल्न सक्नुहुन्छ। अर्को यहाँ दिएको छ कति फिटमा राख्ने, यो फिट पनि तपाईँ लिन सक्नुहुन्छ। ठुलो, मोटो, पातलोमा तपाईँले यो फिट पनि बढाउन सक्नुहुन्छ। वाइट, त्यसै कलर तपाईँले हालेको बोर्डर को कलर पनि चोइस गर्न सक्नुहुन्छ, यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ लाइन स्टाइल, हामीले लाइनको स्टाइलहरू हाले। अब तपाईले कुनै त्यो नचाहेर मलाई कुनै आर्टहरू भर्न सक्नुहुन्छ। यो आर्टमा गएर आर्टमा क्लिक गरेर तपाईले यहाँ विभिन्न आर्टहरू सिलेक्ट गर्न सक्नुहुन्छ र ओके गर्यो भने त पेजमा आर्टहरू भरिन्छ। त्यो पनि हाम्रो पेज बोर्डर भित्र नै छ। हामीले पेजको चारैतिर कुनै आर्टहरू भर्नु छ भने हामी यसमा गएर विभिन्न किसिमका आर्टहरू दिएका छन्, यसमा हजारौँ आर्टहरू दिएका छन्। कुनै पनि आर्टहरू सिलेक्ट गरेर पेजको चारैतिर भर्न सक्नुहुन्छ। यसरी हामीले यी अप्सनहरू युज गर्न सक्छौँ। कुनै पनि आर्ट सिलेक्ट गरेर, जस्तै मैले एउटा यो आर्ट सिलेक्ट गरेँ, ओके गरेँ, तपाईँको यो ब्याक साइडमा सरी यो पेजको बोर्डरमा हाम्रो आर्ट पनि भरिएको छ। यसमा गएर तपाईँ विभिन्न यो फिट, तपाईँले वेट कति राख्ने त्यो पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मोटो पातलो कति गर्ने, चौडाइ कति राख्ने, त्यो कुराहरू पनि युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले विभिन्न किसिमका आर्टहरू यहाँबाट लिएर पेजको ब्याकग्राउन्ड पेजको चारैतिर भर्न, यसरी हामीले यी अप्सनहरू अप्लाइ गर्छ। पेज बोर्डरलाई हटाउन चाहनुहुन्छ भने तपाईँको यहाँनिर दिएको सेटिङको नोन गरिदिनु होला। नोन गरेर ओके गरिदियो भने हाम्रो पेज बोर्डर पनि हट्छ। यसरी हामीले पेज बोर्डर भर्न चाह्यौँ भने यसरी हामी पेज बोर्डर पनि भर्छौँ। साथीहरू, यो भिडियो मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब अवश्य गरिदिनुहोस्, ताकि यस्ता अन्य भिडियोहरू युट्युब च्यानलमा हजुरहरूको सामु पुगाउन सकु। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।